वाचन गर्ने कविताको शीर्षक हो हाउगुजी। कविता यसरी अगाडि बढ्छ। छोएर सिक्न खोज्छौ, नछौ नछौ हकार्छौं हामी। छोएर सिक्न खोज्छौ, नछौ नछौ पोल्छ हकार्छौं हामी। हिँडेर बुझ्न खोज्छौ, नजाऊ नजाऊ लडिन्छ रोक्छौं हामी। चाखेर बुझ्न खोज्छौ, मुखमा नहाल फर्काउँछौं हामी। हेरेर बुझ्न खोज्छौ, अबुई हाउगुजी हाउगुजी तर्साउँछौं हामी। छुन खोज्यो के हाउगुजी, हेर्न खोज्यो के हाउगुजी, हिँड्न खोज्यो के हाउगुजी, जान्न खोज्यो के हाउगुजी। पानी नछोई कसरी थाहा पाओस् उसले तरल कि ठोस। आगो नछोई कसरी थाहा पाओस् उसले चिसो कि तातो। नचाखी कसरी थाहा पाओस् उसले पिरो र तितो या टर्रो। नलडी कसरी थाहा पाओस् उसले ऐया र अथाको अर्थ। बोली नफुट्दै आमाले सिकाएका हाउगुजीहरू, बोली नफुट्दै आमाले सिकाएका हाउगुजीहरू, समाजले सिकाएका हाउगुजीहरू, धर्म र संस्कृतिले सिकाएका हाउगुजीहरू। घरभित्र बिग्रन्छ र भत्कन्छ भन्ने हाउगुजी, विद्यालयमा परीक्षा र पास फेलको हाउगुजी, जागिरमा अन्तर्वार्ता र तलबको हाउगुजी, कार्यस्थलमा बढुवा र सरुवाको हाउगुजी। बेफाकका हाउगुजीहरूले गाँजिरहेछन् ग्रहणले सूर्यलाई गाँजे जस्तै। हाउगुजीका हर्कुलस त्रासदीले थुनिरहेछ वायुमण्डललाई बेलुनभित्र। कमलामा सागुराइएको पिपलको रुख जस्तो, शिक्षकको टेबलमा सजाइएको ग्लोब जस्तो। हाउगुजीले खिचेका मिनिमाइज्ड म्याप देखाएर पढाइरहेछौँ आउटडेटेड थ्योरीहरू। यिनै हाउगुजीहरूले मारिरहेछौँ हजारौं आइन्स्टाइनहरूलाई। यिनै हाउगुजीहरूले निमुटिरहेछौँ जन्मन नपाउँदै महावीर पुनहरूलाई। यिनै हाउगुजीहरूले रोकिरहेछौँ उज्यालो लिन हिँडेका मलालाहरूलाई। यही हाउगुजीका विद्यालयहरूमा थुनिरहेछौँ निहारिका निहाल्न खोज्ने डार्विन र ग्यालिलियोहरूलाई। यही हाउगुजीका विद्यालयहरूमा थुनिरहेछौँ निहारिका निहाल्न खोज्ने डार्विन र ग्यालिलियोहरूलाई। हस्त, धन्यवाद। कविको आत्मस्वीकृति। मैले लेख्न खोजेका केही कविता सिलौटोमा धनियासँग पिसेर चटनी बनाइसके। मैले लेख्न खोजेका केही कविता सिलौटोमा धनियासँग पिसेर चटनी बनाइसके। केही थान कविताले मैले ओद्रिएको दलान लिपेर सिनित पारेकी छु। कविताका केही हरफहरू छातीका पलेत्रासँग तगेर बनाएकी छु केटाकेटीका थाङ्नाहरू। केही कविताका बिम्बहरू कमेरोसँग घोलेर रङ्गाएकी छु घरका भित्ताहरू। मेरो कविताको रङले नै मेरो घर उज्यालो छ। मेरो कविताको बास्नाले नै मेरो भान्सा स्वादिलो छ। म सक्दिन जीवनको शब्दकोश खोज्न, माफ गर्न सक्दिन म कविता लेख्न। म सक्दिन जीवनको शब्दकोश खोज्न, माफ गर्न सक्दिन म कविता लेख्न। धेरैचोटि आफ्नै कल्पनाबाट गर्भवती भएर जन्माएर कविता छोडेर आएकी छु अनाथालयमा। धेरैचोटि आफ्नै कल्पनाबाट गर्भवती भएर जन्माएर कविता छोडेर आएकी छु अनाथालयमा। कतिचोटि जन्माएर नाजायज कविता लोकलाजका डरले मारिदिएकी छु शिशु कविताको घाँटी थिचेर। कतिचोटि जातोमा पिसिदिएकी छु आन्दोलन गर्न उक्साउने कविताहरूलाई। कतिचोटि अघि नाम पोलिदिएकी छु खुब मन सल्काउन आउने कविताहरूलाई। कति ढिकीमा कुटेर मसौरा बनाइदिएकी छु युग बदल्छु भन्दै जुलुस निकाल्ने कविताहरूलाई।
म चाहन्न सप्तहरूको हत्यारा बन्न, माफ गर सक्दिन म कविता लेख्न। म चाहन्न सप्तहरूको हत्यारा बन्न, माफ गर सक्दिन म कविता लेख्न। लेखिदिए भने मैले कलमको टुप्पो तिखारेर कविता, लेखिदिए भने मैले कलमको टुप्पो तिखारेर कविता, प्रहार गर्न सक्छ सत्ताधारी खलनायकहरूमाथि। फुकाइदिए भने नेलहरू कैदी कविताको, उदिन्न सक्छन् सिंहहरू मानव प्रजातिका खलनायक, मानव प्रजातिका महानायकहरूलाई। खोलिदिए भने प्रेसर कुकर बमको वीरको, पड्कन सक्छ मेरो कविता। खोलिदिए भने प्रेसर कुकर बमको वीरको, पड्कन सक्छ मेरो कविता, र भत्काउन सक्छ नोक्कर जन्माउने दरबारहरू। ओकलिदिए भने कविताको ज्वाला, ओकलिदिए भने फेरि कविताको ज्वाला, भस्म पारिदिन सक्छन् कैदी जन्माउने कारागारहरू। त्यसैले हो म चाहन्न इतिहासको खलपात्र बन्न, हो म चाहन्न इतिहासको खलपात्र बन्न। हो कर नगर मलाई कविता लेख्न, हो कर नगर मलाई कविता लेख्न। सम्पूर्णमा धन्यवाद।